वीरगंज महानगरपालिका को धेरै ठाउँमा ग्राउन्ड वाटर सुकेको समस्या आएको छ आज यो समस्या वीरगंज महानगरपालिकामा देखिए तापनि ग्रोइङ एन्ड अर्बनाइजिङ कुनै पनि सिटीमा आउने समयमा यो समस्या चाहिँ स्योर आउन सक्छ यसको कॉजेस र यसको सोल्युसन के हो यो म यो भिडियोमा भन्नेछु त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला सो भुइँभित्र पानी सुक्यो भन्नु भन्दा पनि भुइँभित्र पानी जान्छ कसरी त्यो चाहिँ जान्न एकदम जरुरी छ पहिला भुइँभित्र पानी आउँछ कसरी भुइँभित्र एउटा पानीको ठूलो मुहान हुन्छ र त्यस्तो हो कि होइन त्यो हेरौँ सो पानी भुइँभित्र कसरी छिर्छ भन्दाखेरि जब रेनफल भइरहेको हुन्छ त्यो रेनफल भइरहेको बेलामा चाहिँ आकाशको पानी भुइँमा आएर डिपोजिट हुन्छ कता खाल्टो हुन्छ कता कता पोखरीहरू सुकेको पोखरीहरू भरिन्छ र खाल्टोहरूमा पनि पानी भरिन्छ होइन नदीहरूमा पानी आउँछ हाम्रो घरको ब्याकयार्डको गार्डनहरूमा पानी लाइक एभ्री वे जता जता रेन भएछ त्यहाँ चाहिँ ग्राउन्डले पानी रिसिभ गर्छ र रिसिभ गरिसकेपछि चाहिँ त्यो ग्राउन्डबाट पानी बिस्तारै तल रसाउँछ माथि पनि उड्छ हिटको कारणले तर त्यो उड्ने रेटभन्दा चाहिँ ग्राउन्डभित्र पानी रसाउने रेट बेसी हुन्छ सो त्यो कारणले चाहिँ ग्राउन्डभित्र पानी बिस्तारै रसाउँछ माटोबाट पानी सोच्दै जान्छ अनि सोच्दै जाँदाखेरि त्यो पानीमा भएको इम्प्योरिटिजहरू पनि सबै फिल्टर आउट भएर लास्टमा चाहिँ तलको पानी एउटा रिजर्भ हुने बेडमा गएर चाहिँ पानी स्टोर हुन्छ अनि त्यो बेडमा चाहिँ स्टोर भएको पानी लाई हामी फेरि पाइप लगाएर चाहिँ मोटर अथवा ह्यान्डपम्पको थ्रु माथि सर्फेसमा तानेर चाहिँ युज गर्छौँ अब समस्या के भयो भन्दाखेरि त्यो पानी चाहिँ ग्राउन्डमा जान पाएन किन पाएन त्यसको लागि चाहिँ रिजन्सहरू छन् तपाईँहरूलाई याद होला पहिला त रोडहरू पनि सबै कच्ची हुन्थ्यो हरेक मान्छेको घरमा एउटा ब्याकयार्ड गार्डन हुन्थ्यो अथवा हुन्छ नि आँगन हुन्थ्यो त्यो पनि कच्ची हुन्थ्यो होइन अब कसैको बारी हुन्थ्यो अब त्यो होइन धेरै कुराहरू जस्तो कि अब हाम्रो टोइलेट बाथरुमहरू अलगै अलगै हुन्थ्यो बाथरुमबाट आउने पानीहरू पनि सबै त्यही घरको ब्याकयार्डमा कतै डिस्पोज हुन्थ्यो र त्यो बिस्तारै रसाएर भित्र जान्थ्यो हो त्यस्तै गर्दाखेरि चाहिँ परेको पानीहरू चाहिँ सबै ग्राउन्डभित्र जान्थ्यो धेरै वेस्टेज हुन्थेन तर अहिले चाहिँ सबैको घरमा हेऱ्यो भने अलमोस्ट सबैजनाको घरमा चाहिँ फ्लोर पुरै कङ्क्रिटिङ गरेको हुन्छ कङ्क्रिटिङ गरेको हुन्छ रोड पुरै पिच गरेको हुन्छ एकदम कम हुन्छ जहाँ चाहिँ माटो घाँस भएको ओपन स्पेसेसहरू हुन्छ र त्यो कारणले चाहिँ परेको पानी चाहिँ भुइँसम्म जाने ठाउँ नै कम भयो अब हामीले गुगल म्यापमा पनि हेर्न सक्छौँ अहिले वीरगन्जको डेन्सिटी कति छ भनेर वीरगन्ज एउटा सहरको डेन्सिटी हेर्दाखेरि चाहिँ गुगल म्यापमा हेर्दा तपाईँले हेर्न सक्नुहुन्छ एकदमै डेन्सली पपुलेटेड भइसक्यो घर घरको बिचमा ग्याप पनि छैन र जहाँ घर छ त्यहाँ पनि टोटल ठाउँ अकुपाई गरेर बनाएको छ र टोटल ठाउँ अकुपाई नगरेर बनाएको खण्डमा पनि जुन स्पेस छ त्यहाँ चाहिँ ओपन सोइल छैन घाँस भएको एरिया छैन सबै कङ्क्रिटिङ गरेको एरिया छ पेभिङ गरेको एरियाहरू छ एन्ड रोडहरू हेर्दाखेरि पनि सबै रोड पिच गरेको छ कि त कङ्क्रिटिङ गरेको छ सो त्यस्तो गऱ्यो भने त एउटा ठुलो एरिया अब जस्तो वीरगन्जको मेन डेन्स एरियामा रेन वाटर त भित्र छिर्ने भएन वीरगन्जको तलको ग्राउन्डमा पानी रिचार्ज हुने भएन पानी त पर्छ परेपछि छतमा आउँछ छतबाट पाइपबाट तल जान्छ नालीबाट डाइरेक्ट रन अफ भएर रिभरमा गइदिन्छ नालीबाट पनि तल रिचार्ज हुने ठाउँ छैन सो त्यो पानी त चिप्लेर गयो जस्तो हो क्या कहीँ पनि बस्दै बस्दैन एउटा सिटीमा पानी बस्दै बस्दैन भने त ग्राउन्ड वाटर लेभल त घटि नै हाल्छ नि त्यो त हामी सबैले एकदम नर्मली बुझ्ने कुरा हो मैले एकदम सर्फेसली हजुरहरूलाई कन्सेप्ट बताइदिएको यसको पछाडि धेरै ठुलो इन्जिनियरिङ पनि छ तर त्यसमा नजाऊँ सो हामीले मेन प्रब्लम चाहिँ यही हो यो हाम्रो जुन वीरगन्ज एउटा अर्बनाइजेसन गएको लाइक 10-15 इयर्समा हामीले वीरगन्जको डेटा हेऱ्यो भने नियरली डबल भइसकेको छ डबलभन्दा पनि बढी नै भइसकेको छ होला त्यो हेर्दाखेरि चाहिँ अनि वीरगन्जको बिल्ट इन्भाइरोमेन्ट कस्तो छ बिल्ट इन्भाइरोमेन्टमा ओपन स्पेसेसहरू नै छैन ओपन स्पेसेसमा पनि अब केलाएर हेऱ्यो भने सफ्ट खालको ओपन स्पेसेस जस्तो कि घाँस भएको एरिया त्यस्तो एरिया जताबाट चाहिँ पानी भुइँमा जान सक्छ ग्राउन्ड वाटरलाई चाहिँ रिचार्ज गर्न सक्छ त्यस्तो एरियाको चाहिँ एकदमै ठुलो कमी भएको छ र त्यो नै हाम्रो ग्राउन्ड वाटर लेभल डाउन हुनु र अहिलेको केसमा चाहिँ मोटरले पानी नै तान्न नसक्नेको स्थितिको प्रमुख कारण हो अब हामीले कारण त जान्यौँ अब यसलाई चाहिँ हामीले कसरी सुधार गर्न सक्छौँ त
त्यो एउटा दुईटा पॉइंटहरु हामी केलाम सो यसको लागि चाहिँ सबैभन्दा इजी एन्ड लोकलाइज सोलुसन भनेको चाहिँ सोकपिट सिस्टम हो सोकपिट भनेको के हो त सोकपिट भनेको चाहिँ एउटा खाल्टो हो जताबाट चाहिँ पानीलाई ग्राउन्डमा फेरि पठाउन सकिन्छ सोकपिटको एउटा एक्जामपल चाहिँ तपाई यो इमेजमा देख्न सक्नुहुन्छ सोकपिटको अर्थ तपाईले नामले नै बुझ्न सक्नुहुन्छ सोक र पिट सोक भनेको चाहिँ सोच्ने पिट भनेको चाहिँ खाल्टो एउटा खाल्टो खनेर त्यसमाथि चाहिँ परभियस मटेरियल जताबाट चाहिँ पानी रसाउन सक्छ जस्तो कि स्यान्ड अनि त्यसको माथिबाट चाहिँ हाम्रो ग्राभलहरू राखेर चाहिँ एउटा ग्राउन्डमा पानी बिस्तारै रसाउने खाल्टो बनायो भने चाहिँ त्यहाँबाट हाम्रो घरको सबै ग्रे वाटरहरू जस्तो कि साबुन पानी सिङ्कबाट आउने पानी बेसिनबाट आउने पानी अथवा हामीले लुगा धुँदाखेरि वासिङ मसिनहरूले डिस्पोज गर्ने पानी अर हामी नुहाउँदा युज हुने पानीलाई चाहिँ हामी डाइरेक्टली सोकपिटमा हाल्यो भने चाहिँ त्यसले हाम्रो भुइँको ग्राउन्ड वाटरलाई चाहिँ फेरि रिचार्ज गर्न सक्छ र त्यो ग्राउन्ड वाटर लेभललाई चाहिँ धेरै तल जान दिँदैन सो लोकल लेभलको समाधानपछि यसको चाहिँ अर्को अलिकति लङ टर्म अनि अलि ठुलो लेभलमा हुने समाधान चाहिँ ओपन ग्रिन स्पेस हो हाम्रो बिरगन्जको स्ट्रक्चर हेर्दाखेरि चाहिँ हरेक टोल अथवा हरेक वार्डमा चाहिँ एउटा सानो ग्रिन स्पेस जसमा चाहिँ माटो छ कङ्क्रिटिङ गरिएको छैन तर त्यो चाहिँ एउटा लोकल कम्युनिटीको लागि हो त्यस्तो खालको स्पेसलाई चाहिँ हामी सफ्ट स्केप्स भन्छौँ र यस्तो स्पेस चाहिँ हरेक वार्ड अथवा दुईवटा वार्डमा एउटा भयो भने पनि त्यसले ग्राउन्ड वाटरलाई रिचार्ज गर्नमा ठुलो हेल्प पुर्याउँछ र हार्डस्केप बनाउनै पर्ने खण्डमा चाहिँ परभियस मटेरियलको हार्डस्केप बनाउने हार्डस्केप भनेको चाहिँ पक्की ठाउँहरू जस्तो कि हामीले हिँड्ने बाटोहरू भयो अथवा एकदम सानो टोलको बाटोहरू भयो सबै ठाउँमा पिचै गर्न जरुरी छैन सो हार्डस्केपको लागि चाहिँ यो इमेजमा देखाएको जस्तो परभियस कङ्क्रिट पेभमेन्टहरू युज गर्नुभयो भने चाहिँ त्यसले पनि ग्राउन्ड वाटरमा चाहिँ रिचार्ज गर्नमा हेल्प गर्छ हामी सबैलाई थाहै छ बिरगन्ज चाहिँ सब मेट्रोपोलिटनबाट एउटा चाहिँ मेट्रोपोलिटन बनिसकेको छ सो यो मेट्रोपोलिटनमा चाहिँ डिफ्रेन्ट न्यू सेटलमेन्ट्सहरू पनि गाभिएको छन् र नयाँ सेटलमेन्ट्स गर्दाखेरि चाहिँ यो समस्यालाई एकदमै ध्यान दिएर प्रपर प्लानिङ न्यू सेटलमेन्टको चाहिँ प्लानिङ पोलिसिजहरू गरेर चाहिँ गर्दाखेरि हामीले भविष्यमा आउने यो प्रब्लमलाई अहिलेदेखि एड्रेस गर्न सक्छौँ र यो प्रब्लम अथवा अर्को प्लानिङ रिलेटेड इस्युजहरूलाई चाहिँ सबैभन्दा राम्रो एड्रेस गर्न सक्ने चाहिँ अर्बन प्लानर्सहरू हुन्छन् नेपालमा पनि थुप्रै अर्बन प्लानर अर्बन प्लानिङ पढेको प्रोफेसनल्सहरू हुनुहुन्छ उहाँहरूलाई हायर गरेर सल्लाह गरेर चाहिँ तपाईँहरूले यो समस्याको समाधान चाहिँ गर्न सक्नुहुन्छ एडमिनिस्ट्रेटिभ लेभलमा हाम्रो बिरगन्जको यो जुन मेट्रोपोलिटन छ त्यसको चाहिँ एडमिनिस्ट्रेटिभ लेभलबाट नै एउटा चाहिँ प्रोफेसनल पर्सनलाई चाहिँ हायर गर्यो भने चाहिँ यो अनि यो लगायतका सम्पूर्ण न्यू सेटलमेन्ट गर्नलाई चाहिँ जे जे पोलिसिजहरू चाहिन्छ त्यसको लागि चाहिँ बेस्ट पर्सन भनेको नै अर्बन प्लानर्सहरू हुनसक्छ मेरो विचारमा सो बिरगन्जमा आएको यो समस्या चाहिँ हाम्रो लागि एउटा वेकअप कल जस्तो हुनसक्छ हामीले समयमा नै यो समस्यालाई एड्रेस गरेर यसको लागि चाहिँ एक्ट अपन गऱ्यौँ आफ्नो लोकल लेभलमा पनि र एउटा पोलिसी लेभलमा चाहिँ एडमिनिस्ट्रेसनबाट पनि एक्ट अपन भयो भने चाहिँ यो समस्या कुनै ठुलो समस्या होइन र यसलाई चाहिँ राम्रैसँग समाधान गर्न सकिन्छ हामीले इन्भाइरोमेन्टलाई आफ्नो वरिपरिको इकोसिस्टमलाई पनि ध्यान दिनुपर्छ र यति भन्दै यो भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु लेट्स सी यु इन अनदर भिडियो पीस Oh, yeah.